लाग्यो हैन उसको आँखा विशेष गरी मलाई मन पर्छ ओ आके टाइपको राम्री छ ऊ पनि राम्री लेको टाइपको बार्बी डल उहाँ मिसकोसी हुँदा म चाइल्ड मोडल थिएँ कि त्यो बेलामा प्रशान्त ताम्रा होइन त्यो एकदमै राम्री राम्री होइन कसरी यस्तो भन्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. अलिकति माहौल एक्सक्लुसिभ छ, म यतापट्टि देखाउन चाहन्छु. आज रेखा थापा र शिल्पा पौडेल सँगसँगै हुनुहुन्छ, सहयात्री हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ. यतापट्टि नम्रता श्रेष्ठ हुनुहुन्छ र करिश्मा महानन्द सँगै हुनुहुन्छ. नेपाली फिल्म इन्डस्ट्रीले एउटा स्वर्ण अक्षरले लेख्ने नाम चाहिँ छ आज यहाँ. र त्रिमूर्ति पनि नहुनु, आज चार चारवटा हुनुहुन्छ. सायद त्रिशुल चारवटा उसले बन्थ्यो भने तपाईँहरूको नाम अगाडि आउँथ्यो होला. र यो इलेक्सनको माहौलमा आज भेट भएको छ, कसरी हेरिराख्नु भएको छ इलेक्सनलाई यहाँहरूले आज? मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन. फर्स्ट टाइम भोट दिएको मैले, फर्स्ट टाइम भोट दिएको एकदमै एकदमै रमाइलो भयो. अब अब भोट दिए अनुसार हात कापेन तपाईँको? कापेन. तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? मेरो त्यो लास्ट इयर दिएको थिएँ अनि यो सेकेन्ड टाइम हो मेरो. रमाइलो भयो. तिमीले तपाईँले जुन प्यानललाई दिनुभएको छ भन्नु त, हामीले जित्छ हार्छ भने त त्यो पछिको कुरा होइन. अहिले हामीले जसलाई सही ठान्छ त्यसलाई दिने मात्रै हो. तर पनि नारीको शक्तिलाई चाहिँ अन्डर इस्टिमेट नगरौँ. त्यसमाथि रेखा थापा, नम्रता श्रेष्ठ, करिश्मा महानन्द, शिल्पा पोखरेल लागिरहनु भएको छ. नारी पुरुष भन्ने होइन, त्यो इक्वालिटीको कुरा नगरौँ. योजना र मुद्दा कसको सशक्त छ उसले जित्छ. हामीले हामीलाई को सही लागेको छ हामीले त्यसैलाई दिएको छौँ. त्यही हो. र यो मलाई चाहिँ आश्चर्य र एकदम रमाइलो पनि लागिरहेछ. विशेष गरी हामीले पनि आइडल मान्ने, सानोदेखि फिल्म हेर्ने हामी, अब तपाईँ जस्तो तपाईँहरूकै उमेर भए, उमेर त होइन हामी होइन, तपाईँहरूभन्दा अलिक सानो नै होला. र यसरी तपाईँहरू बिरलै भेटिनुहुन्छ होइन, आजको यो भेटलाई, यो त्यो चारजना लेडीहरूको भेटलाई आफैलाई चाहिँ कस्तो लागिरहेछ तपाईँ? म चाहिँ के भन्छु भने हाम्रो आफ्नो तर्फबाट कामको लागि कुनै पनि प्रतिस्पर्धा छ भने तापनि होइन, तर हामी आफ्नो क्षेत्रको लागि चाहिँ एकै ठाउँमा उभिएका छौँ. त्यही भन्न चाहन्छु. म पनि त्यही भन्छु, किनकि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले अघि पनि भनिसकेँ, किनकि दिदीहरू नभएको भए हाम्रो अर्थै छैन नि होइन. उहाँहरूले बाटो बनाइदिएर हामी हिँडिरहेछौँ होइन. सो न अब बुझ्नुहुन्छ अनि सो त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने उहाँहरू त हाम्रोलाई आइडल इन्सपिरेसन हो कि. सो त्यसले गर्दाखेरि चाहिँ कम्पिटिसन भन्ने कुराहरू त खासै होइन. अघि तिमीले जोडेको थियो, अघि फर्स्टमा जोडेको थियो होइन, त्यो त्यो होइन होइन, अहिले भर्खरै भरेको थियो. सो त्यस्तो केही पनि हुँदैन. र कस्तो छ भन्दाखेरि उहाँहरूले पनि जहिले पनि सपोर्टै गर्नुभएको छ मलाई चाहिँ होइन, मैले मेरो कुरा गर्दैछु है. सो मलाई सपोर्ट गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ मलाई त ब्लेस्ड फिल हुन्छ. तपाईँ अहिले यतिखेर तिनजना लिडिङ लेडी र तपाईँ, मलाई लाग्छ तपाईँ तिनैजना तपाईँको इन्सपिरेसन हुनुहुन्छ होइन. उहाँहरूसँग यसरी एउटै फ्रेममा कुरा गरिरहँदा मनमा ढुकढुक ढुकढुक त हुनै पर्यो होइन. तर यस्तो किनभने अब केही गलत बोलिएला कि भनेर ढुकढुक त अभियसली हुन्छ, तर रमाइलो चाहिँ एकदमै रमाइलो हुँदो रहेछ. पर्सनल ह्याङआउट गर्ने टाइम पाउनु भएको छ कि छैन यो टिमसँग? पछिल्लो टाइम त नम्रताजी र करिश्माजीको दोस्ती त एकदम तारिफ योग्य छ. फेसबुकमा चाहे स्टोरीमा हेर्यो, चाहे हेर्न लायकको छ. र आज आउँदा पनि सँगै उहाँ अगाडि आउनु भएको थियो, फेरि तपाईँलाई लिन उहाँ जानुभएको थियो होइन. यो दोस्ती कसरी अगाडि बढ्यो होला यति क्लोजली? के परेको मात्रै हो होइन, पहिलादेखि नै हो, पहिलादेखि नै हो हजुर. किनकि करिश्मा दिदीले मलाई पहिलादेखि नै उहाँको घरमा इन्भाइट गरिरहनुहुन्थ्यो लन्चको लागि, डिनरको लागि होइन. सो त्यहाँदेखि अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भने उहाँहरूबाट मैले धेरै सिक्न पाउँछु. सो मलाई चाहिँ जहिले पनि उहाँहरूसँग ह्याङआउट गर्नु मन लाग्छ. फेरि करिश्मा दिदी सी इज भेरी फन टु ह्याङआउट विथ के. मलाई त्यो दिदीसँग ह्याङआउट गर्दाखेरि एकदम रमाइलो लाग्छ, कुराहरू पनि रमाइलो रमाइलो हुन्छ होइन. सो मलाई त रमाइलो लाग्छ. दिदीले चाहिँ कहिले ह्याङआउट गरौँ भनेर भन्नुभयो होइन? हामी गरेछ त दिदी, हामीले तिहारमा एटिक पनि आउनु भएको छ उहाँ, अनि उहाँहरूले नै मलाई टुकुचीबाट जबरजस्ती एटिक पनि लिएर जानुभएको छ. सो
सम्झना दिदीले हो आइरहेछ र मेरो एउटा साथीसम्म तपाईँले एउटा गीत गर्नुभएको तपाईँ लिड एक्ट्रेस हुनुहुन्थ्यो होइन त्यस पछाडि तपाईँ पनि आफ्नै तरिकाले अगाडि बढ्नुभयो तपाईँ पनि आफ्नै तरिकाले अगाडि बढ्नुभयो तर दुवैजना विशेष गरी सुन्दरी अनि लिडिङ लेडीको चाहिँ एउटै स्क्रिनमा देख्न पाइएन अप्रेजन आएको हो कि अथवा आए पनि नगरौँ ल अहिले भन्ने टाइपको गरे साँच्ची अप्रोच अहिलेसम्म त्यसरी आएकै छ मलाई चाहिँ आएको छैन त्यसरी होइन अघि पनि यही कुरा गरेको थिएँ होइन मलाई त्यसरी अप्रोचै आएको छैन आयो भने त वाइ नट कस्तो ए एकचोटि भएको थियो एकचोटि भएको थियो त्यो फिल्मै बनेन ठ्याक्कै मैले सम्झेँ त्यो तर त्यो कसरी इन्डियन मेकरहरू हुनुहुन्थ्यो इन्डियाबाट आउनु भएको थियो होइन अनि सो दिदी बहिनीको स्टोरी एकदम राम्रो स्टोरी थियो त्यो चाहिँ कस्तो भने कमर्सियल भन्दा पनि फेस्टिभल टाइपको मुभी थियो अनि एकदमै राम्रो स्टोरी थियो कि अनि मैले एग्रिमेन्ट पनि गरेँ अनि मैले हुन्छ भने उहाँ र मलाई भनेर भएको थियो तर त्यो फिल्ममै भनेन अनि अब त तपाईँ आफूले पनि फिल्म प्रड्युस गर्नुहुन्छ जायराजी हुनुहुन्छ यता फागु बनाउनु भएको थियो मालिका बनाउनु भएको थियो तपाईँले पनि मङ्गलम दर्शकहरूको मन जित्नु भएको थियो होइन प्रड्युसर हुनुहुन्छ मलाई लाग्छ पछिल्लो समय चाहिँ नेपाली फिल्म क्षेत्रमा टाइअप र टिमको आवश्यकता छ होइन यस विषयमा के भन्नुहुन्छ रेखा मैले चाहिँ अब नयाँ ढङ्गले सोचिरहेको छु सोच्दै हुनुहुन्छ कि यो एक अहिलेको स्थितिमा चाहिँ यो एकदम सकारात्मक कुरा हो सबैजनाले टाइअप गरेर या चाहिँ मिलेर गऱ्यो भने एकजनालाई मात्र प्रेसर हुँदैन र इन्डस्ट्री जुन प्रकारले धराशायी स्थितिमा गइरहेको छ यदि हामी सबैले मिलेर यसलाई बचाउन सक्यौँ भने भोलि नयाँ आउने पिँढीलाई अलिक सहज र एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई यसको इन्टरटेनमेन्टबाट फिल्म बन्यो भने अर्थात् रेखा शिल्पा डबल स्क्वायर र के करिश्मा त्यही त मैले भन्दैछु त बन्यो भने कस्तो किसिमको फिल्म बन्ला एउटा अनुमान गरौँ न आज सुन्नु न फिल्म बनाउने कुरा भनेको त्यो अनुमान अहिले गरेर हुने होइन नि त टेबलमा बस्नु पऱ्यो सोच्नु पऱ्यो कुन चाहिँ सुटेबल छ अहिलेको कन्टेक्स्टमा होइन र के चाहिँ सुहाउँछ हामीलाई त्यो सबै सोच्नु पऱ्यो नि यत्तिकै गरेर त हुँदैन दुःख छ भने विशेष गरी फिमेल लिडले बनाएपछि पक्कै पनि फिमेल ओरिएन्टेड फिल्म बन्नेछ भन्ने मलाई चाहिँ विश्वास छ टिचर एकदम राम्रो लाग्छ अलवेज थ्याङ्क यू थ्याङ्क यू टिचर मन पऱ्यो कि उहाँको फिगर मन पऱ्यो एभ्रिथिङ अनि एभ्रिथिङ एकदम डिफ्रेन्ट देखिहाल्छ एकदमै एकदम अप्रिसिएट मलाई त फेरि त्यही टाइपको फिल्म मनपर्ने भएको भएर पनि होला आयो भन्ने टाइपको फिल भएकै भएन दोस्रो पनि हुँदैन अघि भर्खर हामीले भनिरहेको छौँ एकाध नायिकाले मात्रै एक्सन गर्नुभएको छ र एकदमै कम सफल हुनुभएको छ तपाईँको लागि एकदम रिस्क छ भनेर मैले त्यति धेरै सोधेको थिएँ किनभने नेपाली फिल्ममा सुटिङ गर्ने बेलामै भन्नुभएको थियो सबैले यो ठिक गरे नौ तिमीले किनभने तिमी लभ स्टोरी गर्नुपर्ने भनेर मलाई धेरै प्रड्युसर्सहरूले भन्नुभएको थियो तर मलाई नि कस्तो थियो भने मेरो कम्फर्ट जोनबाट निस्कौँ होइन आफूले पनि के गर्नुसक्छ हेरौँ पुस गरौँ भनेर चाहिँ मैले ट्राई गरेको होइन शिल्पाजी यो टिमसँग टाइप भयो भने तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ होला त्यो त भन्नै पर्दैन नि तर एकदमै सोचेर काम गर्नुपर्छ गर्दाखेरि होइन सबैजनाले मिलेर काम गर्ने दिन आएको छ अहिले किनभने मुभीहरू धेरै चलेको छैन सो सबैजना मिलेर काम गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँहरू यति धेरै सुन्दर सुन्दरीहरू हुनुहुन्छ सुन्नु सुन्दर सुन्दरीहरू हुनुहुन्छ एकले अर्कालाई अर्काको सुन्दरतालाई कसरी बयान गर्नु तपाईँ त मिस नेपालमा पनि पार्टिसिपेट भएको मान्छे होइन मलाई लाग्छ तपाईँ दुईजना उहाँ मिस कसी हुँदा म चाइल्ड मोडल थिएँ कि त्यो बेलामा प्रशान्त ताम्रा होइन त्यो बेलामा चाहिँ कस्तो थियो भने प्रशान्त ताम्राकार हुनुहुन्थ्यो नि उहाँ कोरियोग्राफर अनि उहाँहरूले चाहिँ हामी अनि त्यतिखेर हुनुहुन्थ्यो कि त्यतिखेर मलाई के याद छ भने रेखा दिदीले चाहिँ ट्यालेन्ट राउन्डमा चाहिँ उहाँले एक्टिङ गर्नुभएको थियो कि त्यो सेतो साडी लगाएर त्यो पागल भएको एक्टिङ गर्नुभएको थियो होइन अनि म अगाडि बसेँ म चाहिँ जहाँ पनि जानु दिन्थेँ म सानो भएर अगाडि गएर हेरेँ अनि वा उहाँले त फिल्म खेल्नु नि भनेर मैले त्यतिखेर भनेको थिएँ कि आई रिमेम्बर द्याट होइन अनि त्यसपछि उहाँ त हो नि रेखा थापा पछि भन्दाखेरि लाइक वा अनि मैले उहाँको इन्टरभ्यू लिँदाखेरि तिनजनाको सुन्दरतालाई कसरी आफ्नो तरिकाले कसरी मापन गर्नुहुन्छ अथवा बयान गर्नुहुन्छ मैले उहाँहरूको कस्तो मापन गर्नु भनेको अभिव्यक्ति हुन्छ नि सुन्दरता आफ्नो दृष्टिकोणमा भर पर्ने कुरा हो करिश्मा मानन्दरलाई सिङ्गो देशले असाध्यै सुन्दरी नायिका भनेर हामीले भनिरहनै पर्दैनौँ त्यो जो चाहिँ हो नै कि जो चाहिँ हो नै किनकि जति कति कलाकारहरू पछि आउनुभयो त कोही न कोहीसँग चाहिँ अनुहार मिलेर हुन्छ नि काहीँ न काहीँ कहाँ आँखा या के दिदीसँग चाहिँ कसैको मिलाए मलाई लाग्दैन नम्रताको आफ्नै सुन्दरताको विशेष ऊ डिफ्रेन्ट छ ऊ अर्कै टाइपको राम्री छ ऊ पनि राम्री टाइपको बारबी डल्स
शिल्पाको आफ्नै सुन्दरताको उसको आफ्नै ऊ छ मिल्छ भन्छन् कसरी लिनुहुन्छ शिल्पाजी समाचारहरू नै पढेको थिएँ अनि अनि तपाईँ चाहिँ कसरी रेखा थापा नमिता श्रेष्ठ करिश्मा मानन्दहरूलाई कसरी हेर्नुहुन्छ तपाईँको नजरिया चाहिँ के छ एकदमै राम्री राम्री होइन कसरी यस्तो भन्न पाए हुन्थ्यो जस्तो लाग्छ एकअर्काको फेसबुकमा फ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न के छ आज पनि भनिदिनु होला सबैजना हुनुहुन्छ नम्रता छु शिल्पासँग छैन शिल्पाजी र रेखाजी हुनुहुन्छ हामी इनबक्समा छौँ है आई मिन ग्रुप च्याटमा छौँ सर ए म त त्यसलाई नै भन्नु ओके होइन मेरो पनि ओभरफ्लो छ उसको पनि ओभरफ्लो छ जाँदैन रहेछ क्या तपाईँले चाहिँ रेखा थापा करिश्मा मानन्द र शिल्पा पोखरेललाई कसरी तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ कसरी हेर्नुहुन्छ व्यक्तित्व वाइज व्यक्तित्व वाइज मैले अघि पनि भने करिश्मा दी मलाई एकदमै अनेस्ट अनि फन लभिङ र एकदमै पोजिटिभ मान्छे उहाँ लाग्छ मलाई होइन सो उहाँको उहाँबाट मैले त्यो सिक्छु जहिले पनि उहाँ जे कुरा पनि पोजिटिभली एकदमै कामली ह्यान्डल गर्नुहुन्छ क्या अनि रेखादीको कुरा गर्नुपर्दा उहाँले जसरी जुन टाइममा उहाँले सिङ्गल उहाँ एक्लैले नै पनि इन्डस्ट्री धान्नु भइरहेको थियो क्या एउटा टाइममा उहाँ नै हुनुहुन्थ्यो नि त सबैतिर होइन सो त्यो देख्दाखेरि चाहिँ उहाँलाई म त्यो कुराले चाहिँ सल्युट गर्छु किनकि पहिला झन् अहिलेभन्दा के अरे मेल डोमिनेटेड सोसाइटी भनेर त्यो टाइममा धेरै कुरा आउँथ्यो त्यो टाइममा उहाँले त्यसरी रुल गर्नुभएको थियो कि सो त्यो चिज हतपत्त एक्ट्रेसहरूले गरिरहेको हामी पाउँदैनौँ सो त्यो चाहिँ ह्याट्स अफ टु हर त्यसरी म हेर्छु र शिल्पाको पनि भन्नुपर्दा चाहिँ उहाँ त अब उहाँको बारेमा खासै मलाई यो थियो भन्नुभन्दा पनि जसरी उहाँले अब फर्स्ट फिल्म खेल्नुभयो त्यसपछि कस्तो फिल्म खेल्नुहुन्छ होला जस्तो लाग्थ्यो तर उहाँको सेलेक्सन्सहरू पनि मलाई वियर्डली इन्ट्रेस्टिङ लाग्छ के उहाँले खेलिरहेको फिल्महरू होइन सो त्यही भएर चाहिँ म उहाँलाई चिन्छु अनि उहाँको कामलाई पनि अप्रिसिएट गर्छु कान्छीको पालो करिश्मा मानन्द अन्तिममा यो तिन दिदीहरूको बारेमा के भन्नुहुन्छ वास्तवमा अघि सिनेमा बनाउने भने नि तिमीले चारजना राखेर कस्तो भन्दा हामी चारजना चार प्रकारको छौँ यहाँ होइन अनि उहाँहरूले जति पनि मेरो लागि शब्द खर्चिनु भयो त्यसको लागि धेरै धन्यवाद होइन मलाई चाहिँ यो तिनजनामा चाहिँ कस्तो लाग्छ भने शिल्पा चाहिँ हुन्छ नि एउटा नेपाली चेली हुन्छ नि सिम्पल स्विट प्रकारको छ अनि प्राय नेपाली आम नेपाली केटीहरूलाई उसले रिलेट गर्छ कि एकदमै छिट्टै किनभने हाम्रो नेपाल त एकदम डाइभर्सिटी भएको छ नि सहर छ गाउँ छ तराई छ त्यो सबैमा उसले चाहिँ त्यो चिजलाई रिलेट गर्छ उसले जस्तो लाग्छ अनि ऊ एकदमै ब्युटिफुल छ उसको आँखा विशेष गरी मलाई मनपर्छ अब यो सुन्दरताको कुरा गरेको अनि त्यसपछि अब रेखामा आऊँ रेखा त जहिले पनि मलाई बोर्ड लाग्छ जहिले सुरुदेखि नै उसले हुन्छ मान्छे एउटा मैले हिजो एउटा स्टाटस लेखाएको थिएँ कि मान्छेले सधैँ सही गर्न सक्दैन तर गलत गरे पनि म गलत गर्नबाट पनि डराउँदैन कि उसले आफ्नो सबै चिजलाई सही बनाएर देखाउने एउटा हिम्मत राख्ने साँच्चीकै हिम्मत वाली नै हो र उसको ब्युटी भनेको पनि त्यही हो मान्छेको स्वरूपमा मात्रै ब्युटी भन्ने हुँदैन उसको आचरण उसले गर्ने व्यवहार हरेकमा आफ्नै सुन्दरता झल्किरहेको हुन्छ जुन उसको झल्किन्छ रेखाको मलाई त्यस्तो लाग्छ र नेपाली इन्डस्ट्रीको एउटा अलग स्थान बनाउन सफल नायिकाको रूपमा लिन्छु अब नम्रताको कुरामा आउँदा चाहिँ मलाई ऊ चाहिँ ब्युटी विथ द ब्रेन लाग्छ होइन अनि सी इज अ फाइटर इन अ रियल लाइफ होइन सो मलाई चाहिँ उसलाई कस्तो लाग्छ ब्युटी विथ द ब्रेन भेरी सोफिस्टिकेटेड होइन अनि मान्छेहरूलाई पढ्न सक्ने कसरी गर्नुपर्छ धेरै कुरा थाहा भएको होइन ब्युटिफुल्ली बाँच्न चाहने एउटा मान्छे जस्तो लाग्छ उसँग मेरो धेरै कुराहरू अलिअलि सिमिलर छ जस्तो लाग्छ अन्तिम प्रश्न छ यो भर्खर मात्र करिश्माजीले चाहिँ राजनीतिबाट अलिकति विश्राम लिन्छु म सोसल लाइफमा जान्छु भन्ने किसिमको भावना व्यक्त गर्नुभएको छ तपाईँ पनि राजनीतिमा हुनुहुन्छ के भन्न चाहनुहुन्छ के उहाँको कदम सही छ आफ्नो आफ्नो इच्छाको कुरा हो त्यो दिदीले जे निर्णय गर्नुभएको छ दिदीले सोचेर गर्नुभएको छ राजनीति भन्ने कुरा बो अर्कै हो भोलि तपाईँहरू आफै पनि पजल हुन सक्नुहुन्छ केही समयपछि दिदी फेरि अर्को ढङ्गले आउन सक्नुहुन्छ सो डोन्ट फलो द्याट थिङ्स मलाई त्यस्तो लाग्दैन इट्स अ राजनीति पोलिटिक्स प्रिडिक्ट गर्न नसक्ने कुरा भनेको राजनीति नै हो पजल किनभने राज्यको नीति हो यो होइन भनेपछि त्यसमा तपाईँ धेरै खेलहरू खेल्नुहुन्छ होइन अनि त्यही हो तपाईँलाई चित्त नबुझेन नि बाहिर निस्किने हो त्यति मात्रै थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद हामी एकदमै आभारी छौँ तपाईँहरूले आफ्नो हामीसँग एकै स्क्रिनमा इन्टरभ्यू दिनको लागि रेडी हुनुभयो र धेरै धेरै धन्यवाद फेरि पनि मलाई चाहिँ के अपेक्षा छ भने लिडिङ लेडीहरू एक ठाउँमा उभिएर एउटा खतरनाक फिल्म बनाउनुहोस् नो महिला नो पुरुष सबै समान भन्ने थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद